वास्तव में हमी एसएमई क्षेत्रलाई क्षेत्र में वित्तीय पहुँच को कमी नहोस् र वास्तव में चाह राज्य यो क्षेत्रलाई अगाडि बढाउने सन्दर्भ में सहज ढंगले लगानी गर्ने र लगानीको क्षेत्रमा सहजीकरण गर्ने त्यस खालको परिस्थिति बनोस् भन्ने हाम्रो चाहना हो। तर पनि वित्तीय क्षेत्रमा पहुँचको वित्तीय पहुँचमा जुन कमीको कुरा यहाँले गर्नुभएको छ कस्तो कमी र कस्तो समाधान यस हिसाबले पनि यहाँले सुझाव दिनुहुनेछ भनेर म अपेक्षा गर्छु। जहाँसम्म ब्याज दरको प्रश्न छ महँगो भयो भनेर यहाँले चर्चा गर्नुभएको छ ब्याज दरका सन्दर्भमा म धेरै चर्चा गर्दिन मैले यति मात्रै भन्न चाहन्छु ब्याज दर कुनै न कुनै रूपमा मुद्रास्फीतिसँग पनि जोडिएको हुन्छ भन्ने यहाँहरूलाई तपाईँ हामी सबैलाई समान रूपमा अनुभूति छ। त्यसर्थमा हामीले चाहिँ मुद्रास्फीति महँगी जस्ता चिजहरूलाई नियन्त्रण गर्दै यो महँगो ब्याज दरलाई पनि वाञ्छित सीमाभित्र राख्नका निम्ति पहल गर्नुपर्छ भन्ने वर्तमान सरकारको सोच हो। त्यस हिसाबले अहिले अर्थ मन्त्रालय राष्ट्र ब्याङ्कसँग सघन सम्वादमा छ। राष्ट्र ब्याङ्क आफ्नै स्वायत्त कानुनको आधारमा सञ्चालित आफ्नै कानुनको आधारमा सञ्चालित स्वायत्त संस्था हो। त्यसले आफ्ना विषयहरूमा निर्णय गर्ने स्वतन्त्र ढङ्गले निर्णय गर्ने अधिकार राख्छ। राष्ट्र ब्याङ्कलाई अर्थ मन्त्रालयले कुनै हिसाबले हस्तक्षेप गर्ने वा कानुनको दायराभन्दा बाहिर गएर डिक्टेट गर्ने काम गर्दैन। फेरि पनि मुलुकको अर्थतन्त्र परिचालनका सन्दर्भमा अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कका बिचमा एउटा जीवन्त सम्बन्धको आवश्यकता पर्दछ। यस मान्यताका साथमा हामी अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्क आजका यो आर्थिक क्षेत्रका समस्याहरूका सन्दर्भमा ब्याज दर लगायतका अरू पनि समस्याहरूका सन्दर्भमा हामीहरू छलफलमा छौँ। यहाँहरूले राख्नुभएको छ वास्तवमा कर बुझाउन जाँदा दुःख पाउने अवस्था म यहाँहरूसँग यदि यहाँलाई कुनै अरू अप्ठ्यारो पर्छ भने यहाँले नाम नदिनुहोस् ठिक छ। तर कहाँ कसले कस्तो प्रकृतिको गल्ती गरेको छ त्यसका बारेमा अरू कसैलाई जानकारी दिन सक्नुहुन्न भने अर्थ मन्त्रालयको नेतृत्वलाई यहाँले जानकारी दिनुहोस्। र यो म के मान्यता राख्दछु भनेदेखि राज्यका कुनै पनि निकायले कुनै पनि कर्मचारीले कसैलाई पनि कुनै पनि नागरिकलाई पनि दुःख दिने हैरान परेशान गर्ने अधिकार राख्दैनन्।